स्मार्ट नेपाल टिभी हेर्दै गर्नुभएको दर्शकबिनहरूमा म साँझको तर्फबाट हेलो नमस्कार। अभिनेत्री स्वास्तिमा खड्काले हिन्दू धर्मको अपमान गरेको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। उनले एक साक्षात्कारमा आफूले महिनावारीमा भाइटिका लगाए भनेर जानकारी गराएकी थिइन्। उनले आफूले छुइछाई चलन आफै तोडेको बताएकी छिन्। उनले भाइटिका लगाएको विषयलाई धेरैले धर्मसँग जोडेर हेरेका छन्। सामाजिक सञ्जालमा उनको चर्को विरोध भइरहेको छ। सामाजिक सञ्जालमा लक्ष्मण गौतमले स्वास्तिमालाई मलामी ज्यादा नाच्दै जाने र यसलाई पनि परिवर्तन भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, नायिका स्वास्तिमा, मैले चाहिँ पहिलो पटक नाम सुनेदेखि महिनावारीमा भाइटिका लगाए छुइछाई चलन आफै तोडे। यिनले भन्न खोजेको के हो? पश्चिमी मुलुकहरूमा महिनावारी बाँड्दैनन्, तर खैरीहरू धर्मका नाउँमा हामी हिन्दूभन्दा बढी रूढिवादी छन्। अरूले नबाड्ला तर हिन्दूले बाँड्छन्, त्यो हाम्रो परम्परा हो। खैरीहरू बाउ आमा मरेको दिन दारू मासु खान्छन्, तर हिन्दूहरू क्रिया बस्छन्, त्यो रूढिवादी होइन, धार्मिक परम्परा हो, आस्था हो, सम्मान हो, माया हो भनेर लेखेका छन्। उनका अनुसार महिनावारी हुँदा पेट दुख्न सक्ला, सरसफाइमा ध्यान दिनु, ठिक समयमा खानु, चुलोसम्म जानु ठिक हो, तर मन्दिरमा पस्नु, दाजुभाइलाई टिका लगाउँछु भन्नु, यो बेसरम भनाइ बेठिक नै हो। यस्ता परिवर्तनले परम्परा, संस्कार, संस्कृति कता जाँदैछ र? उनले अगाडि लेखेका छन्, सेलिब्रेटी बनाउँदाले समाजमा, संस्कारमा गहिरो असर पारिरहेका छन्। उनका अनुसार यसरी कुनै धर्मप्रति लक्षित गरेर एक कलाकारले दिएको बयान परिवर्तन नभएर पाखण्ड हो। अर्को एकजना अरुण नेपाली लुटेलले पनि यो धर्ममाथि प्रहार भएको भनेका छन्। उनी लेख्छन्, विश्वमा हरेक धर्म मान्ने ठुला ठुला सेलिब्रेटीहरू छन्, तर उनीहरूले आजसम्म रजस्वला भएको बेला मन्दिर पस्यौँ, गुम्बा पस्यौँ, मस्जिद पस्यौँ, चर्च पस्यौँ भनेर अन्तर्वार्ता दिएका छैनन्। सबै धर्मले यो बेला धार्मिक स्थल जानु मात्रै होइन, धार्मिक काम गर्न पनि रोक लगाएको छ। मुस्लिम देशहरूमा त यदि जानी यो बेला मस्जिद गएको थाहा पाइयो भने ठुलै सजाय छ, र सायद जस्तो सुकै सेलिब्रेटी भए पनि उनीहरू यस्तो बेलामा आफ्नो धार्मिक ठाउँमा प्रवेश गर्दैनन्। तर हाम्रा उम्रिँदैका तीन पातका नक्कचरीहरू यस्तो बेलामा मन्दिर पस्यौँ, भाइटिका लगाइदियौँ भन्दै छाती ठोकेर महाक्रान्तिकारी परिवर्तनकारी भए भन्दै गर्व गर्छन्। मलाई लाग्छ कुनै दिन यिनले आफ्नै दाजुभाइसँग सुतेर छोराछोरी जन्माए महान परिवर्तनकारी बन्ने भन्दै अन्तर्वार्ता दिन्छन् होला। स्मार्ट नेपाल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, र नजिकैको बेलमा थिचे अपलोड गर्न साथ पहिलो दर्शक तपाईँ बन्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.